परमेश्वरको महिमा भएको होस्। हुन्छ, प्रभुलाई धन्यवाद। आजको सुन्दर बिहानी हाम्रो लागि दिनुभएको छ र सम्पूर्ण मण्डली परिवारमा ख्रीष्टीय अभिवादन, जय मसीह छ। हुन्छ, हामी आउनुहोस्, हामी आज पनि फेरि उहाँको जीवित वचनद्वारा हेर्नेछौँ। हामी निरन्तर रूपमा हामी उहाँको वचनलाई हामी हेरिरहेका छौँ। आजको वचन खण्ड रहेको छ मर्कुस 2 अध्यायको 13 देखि 17 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। मर्कुस 2 अध्यायको 13 देखि 17। यसरी लेखिएको छ, लेवीलाई बोलावट। उहाँ फेरि एकपल्ट समुद्रको किनारमा जानुभयो अनि मानिसहरूको एउटा ठुलो भिड उहाँ कहाँ आयो र उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। त्यसपछि जाँदै गर्दा उहाँले अल्फायसका छोरा लेवीलाई कर उठाउनेहरूको ठाउँमा बसिरहेका देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तिनी उठेर उहाँको पछि लागे। उहाँ लेवीको घरमा भोजन गर्न बस्नुहुँदा कर उठाउने धेरैजना र पापीहरू पनि यसु र उहाँका चेलाहरूका साथमा बसिरहेका थिए, किनकि उहाँलाई पछ्याउनेहरू धेरै थिए। उहाँ पापीहरू र कर उठाउनेहरूसँग खाइरहनु भएको देखेर फरिसी दलका शास्त्रीहरूले उहाँका चेलाहरूलाई भने, तिनी किन कर उठाउनेहरू र पापीहरूसँग बसेर खान्छन्? यो सुनेर यसुले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई बोलाउन आएको हुँ। आमीन। हुन्छ, हामी त्यसै गरी दैनिक ज्योतिबाट पनि हेर्नेछौँ। यसरी लेखेको छ, पापीहरूका मित्र यसु। क्षुद्र मानिसहरूसँग यसुले मित्रवत व्यवहार गर्नु। तपाईँका साथीहरू कस्ता छन्? यसुलाई नपाएका मानिसहरूसँग तपाईँको व्यवहार कस्तो छ? तपाईँ पापीहरूलाई कतिको प्रेम गर्नुहुन्छ? तिनीहरूको वास्ता गरी तिनीहरूसँग कति समय बिताउनुहुन्छ? प्रभु येशूलाई चिनेका मानिसहरूका निम्ति यी अति महत्त्वपूर्ण प्रश्नहरू हुन्। यी प्रश्नहरूले हामीलाई आफ्ना साथीहरूप्रति चासो जगाउन सहायता गर्छ। प्रभु येशूले समाजका अपहिलितहरूसँग मित्रवत व्यवहार गर्नुभयो। समुद्र किनारमा भिडलाई शिक्षा दिइसकेपछि यसो अगाडि बढ्नुभयो र कर उठाउने ठाउँमा लेवी अर्थात् मत्तीलाई भेट्नुभयो। उहाँले तिनलाई आफ्नो पछि लाग्न बोलाउनुभयो। उनले रोमी सरकारको निम्ति कर उठाउने गर्थे। यसुले बोलाउनु भएपछि तिनी तुरुन्तै उठेर उहाँको पछि लागे। प्रभुको पछि लाग्न पाएको खुसीमा लेवीले आफ्नो घरमा भोजको आयोजना गरे। उक्त भोजमा प्रभु येशू र उहाँका चेलाहरू साथै समाजले मन नपराएका कर उठाउनेहरू र पापीहरू पनि संलग्न थिए। त्यस बेला आफूलाई स्वधर्मी ठान्ने शास्त्री र फरिसीहरू येशूको विरुद्धमा गनगनाउन थाले। येशू पापीहरूसँग बसेर खाएको भन्ने उनीहरूको आरोप थियो। त्यसको प्रत्युत्तरमा उहाँले भन्नुभयो, म धर्मीहरूलाई होइन, तर पापीहरूलाई बोलाउन आएको हुँ। 17 पद। प्रभु येशू सबैले उद्धार पाउन् भन्ने हेतुले संसारमा आउनुभएको थियो। उहाँ हामी जस्ता नालायक, आत्मिक रूपमा अस्वस्थ र समाजका घृणितहरूकै मित्र बन्न चाहनुहुन्छ। हामीले पनि समाजका पापीहरूलाई मित्रको रूपमा स्वीकार गर्नुपर्छ। प्रार्थना। प्रभु येशू, पापीहरूप्रति तपाईँले देखाउनु भएको प्रेम र सेवाको निम्ति धन्यवाद। यस्तै प्रेम गर्न मलाई सिकाउनुहोस्। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको यो सुन्दर वचनको निम्ति अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी यहाँनिर आजको वचन खण्डमा हामी जब यीशु ख्रीष्ट संसारमा आउनुभयो, संसारका मानिसहरूको बिचमा प्रचार गर्नुभयो अनि आफ्नो सेवा कार्यलाई चाहिँ अगाडि बढाउँदै गर्नुहुँदा, मानिसहरूको बिचमा शिक्षा दिँदै गर्नुहुँदाखेरि विभिन्न किसिमका उतार चढावहरू अथवा विभिन्न किसिमका परिस्थितिहरूको बिचमा चाहिँ सामना गर्नु परेको कुराहरूलाई हामी यहाँनिर देख्दछौँ। आजको खण्डमा हामी यहाँनिर पाउँदछौँ कि यीशु ख्रीष्ट जब यसरी चाहिँ अनि मानिसको बिचमा प्रचार गर्दै गर्दा उहाँ फेरि एकपल्ट समुद्रको किनारमा जानुभयो र मानिसहरूको ठुलो भिड उहाँको पछि लागेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। फेरि एकपल्ट यहाँनिर हामी पाउँदछौँ कि समुद्रको किनार हुँदै यीशु ख्रीष्टले पहिले पनि प्रचार गर्नुभएको अनि यहाँनिर देखाउँदछ र फेरि
आजको खण्डमा हामी पाउँदछौँ फेरि एकपल्ट समुद्रको किनारमा चाहिँ उहाँ जानुभयो र मानिसहरूको बिचमा प्रचार गर्नका लागि त्यहाँ समुद्रको किनारमा भएका मानिसहरूको निम्ति र अरू त्यस्तै उहाँलाई पछ्याउनेहरू थुप्रै ठुलो भिडले चाहिँ उहाँलाई पछ्याउनु भयो अथवा उहाँ कहाँ आउनुभयो। मानिसहरू चाहिँ यसुले जुन प्रचार गर्नुभएको सुसमाचारलाई प्रचार गर्नुभयो त्यो शिक्षालाई सुन्नको निम्ति अथवा यीशु ख्रीष्टको आश्चर्य कर्महरू देख्नका निम्ति, रोगी बिमारहरू निको हुनका लागि अनि भूतात्मा लागेकाहरू चङ्गाई पाउनका लागि, छुटकाराको निम्ति यसरी चाहिँ मानिसहरू विभिन्न उद्देश्य लिएर अनि कोही मानिसहरू हामी यहाँनिर पाउँछौँ शास्त्रीहरू फरिसीहरू चाहिँ यीशु ख्रीष्टलाई दोस्याउनका लागि, यीशु ख्रीष्टलाई चाहिँ विरोध गर्नका लागि, यीशु ख्रीष्टको शिक्षामा उनीहरू चाहिँ अनि आरोप लगाउनका लागि यति राम्रो मान्छेहरू पनि थियो, नराम्रो मान्छेहरू पनि थियो, यसुलाई विश्वास गर्नेहरू पनि थियो, अविश्वास गर्नेहरू पनि थियो, पापी मानिसहरू पनि थियो। यसरी विभिन्न थरीका मानिसहरूले चाहिँ यीशु ख्रीष्टलाई पछ्याइरहेको थियो। अथवा त्यो ठुलो भिडमा चाहिँ ठुलो जमतमा चाहिँ विभिन्न थरीका मानिसहरू थियो अनि यसरी चाहिँ अनि शिक्षा दिनुभयो त्यो ठुलो भिडमा, जमतमा, मानिसहरूको भिडमा चाहिँ अनि यीशु ख्रीष्टले शिक्षा दिनुभयो। अनि त्यस पछाडि उहाँ त्यस ठाउँलाई छोडेर जाँदै गर्दाखेरि अनि तिनीहरूलाई शिक्षा दिनुभयो। त्यसपछि जाँदै गर्दा उहाँले अल्फायसको छोरा लेवीलाई अर्थात् मत्तीलाई चाहिँ कर उठाउनेको ठाउँमा बसिरहेका देख्नुभयो। यसरी चाहिँ यीशु ख्रीष्ट त्यो समुद्र किनारमा अनि मानिसहरूको भिडमा मानिसहरूलाई शिक्षा दिँदै उहाँ चाहिँ जानुभयो। अनि जाँदै गर्दाखेरि त्यहाँनिर के देख्नुभयो भन्दाखेरि लेवी, अल्फायसको छोरा लेवीलाई अर्थात् मत्तीलाई चाहिँ कर उठाउनेहरूको ठाउँमा बसिरहेका देख्नुभयो र तिनलाई भन्नुभयो मेरो पछि लाग। तिनी उठेर उहाँको पछि लागे। है यसरी चाहिँ यीशु ख्रीष्टले जब लेवीलाई देख्नुभयो, मत्तीलाई देख्नुभयो अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ मेरो पछि लागा भनेर चाहिँ जुन वचन मत्तीलाई दिनुभयो अर्थात् लेवीलाई दिनुभयो, त्यसपछि चाहिँ उनी चाहिँ उठेर चाहिँ उहाँको पछि लाग्न थाले। किनभने हामी यहाँनिर देख्दछौँ अनि यसरी चाहिँ मानिसहरूलाई अथवा समुद्र किनारमा भिडलाई शिक्षा दिइसकेपछि यसो अगाडि बढ्नुभयो र कर उठाउने मत्तीलाई देख्नुभयो, लेवीलाई देख्नुभयो अनि उहाँले तिनलाई आफ्नो पछि लाग्न बोलाउनु भयो। अनि यहाँनिर हामी पाउँदछौँ त्यो समयमा है अथवा लेवीले चाहिँ कर उठाउने काम गर्दथ्यो, है कर उठाउने गर्थे। अनि किनभने रोमी सरकारको निम्ति चाहिँ कर उठाउने गर्थे। अनि यसोले बोलाउनु भएपछि तिनी तुरुन्तै उठेर चाहिँ उहाँको पछि लागेको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि प्रभुको पछि लाग्न पाएको यहाँनिर हामी देख्दछौँ। यसरी चाहिँ त्यो समयमा कर उठाउनेहरू अर्थात् त्यो समयमा हेर्ने हो भनेदेखि कर उठाउनेहरूलाई मानिसहरूले चाहिँ अनि नराम्रो दृष्टिकोणले हेर्थ्यो अथवा पापको दृष्टिकोणले पापी मानिसको सङ्ख्यामा चाहिँ गन्थ्यो। अनि यसरी चाहिँ मानिसहरूबाट चाहिँ अवहेलित गर्थ्यो। अनि समाजमा चाहिँ उनीहरूलाई चाहिँ अनि नालायक अथवा अधर्मीको रूपमा चाहिँ गन्थ्यो। अनि त्यो समयमा स्वधर्मी आफैले आफूलाई चाहिँ धर्मी ठान्ने हामी यहाँनिर पाउँछौँ। आफैले आफूलाई चाहिँ धर्मी ठान्ने शास्त्रीहरू र फरिसीहरू पनि थियो। यसरी त्यो समयका मानिसहरूले चाहिँ यसरी अनि कर उठाउनेहरूलाई चाहिँ पापीको रूपमा चाहिँ हेर्ने गर्थ्यो अथवा अधर्मीको रूपमा, अधर्मी व्यक्तिको रूपमा चाहिँ लिन्थ्यो। यसरी चाहिँ यीशु ख्रीष्टले जब हामी यहाँनिर पाउँदछौँ मत्तीलाई लिनुभयो, बोलाउनु भयो र मत्ती अथवा यहाँनिर लेवी पनि के गर्नुभयो, यसुले जुन शब्द उहाँलाई बोलाउनु भयो मेरो पछि लाग भनेर भन्नुभयो त्यसै अनुसार चाहिँ यहाँनिर हामी अनि उठेर चाहिँ यसुको पछि लागेको कुरालाई हामी यहाँनिर देख्दछौँ। यसुले समाजबाट अपहेलित, समाजले मन नपराएका पापीहरूलाई उठाउनु भयो अथवा आफ्नो पछि ल्याउनु भयो। आज हाम्रो बिचमा पनि हामी जसरी यीशु ख्रीष्टले समाजबाट हेलित अथवा समाजबाट चाहिँ अनि नगण्य मानिसलाई अथवा पापी ठान्ने मानिसहरूलाई, पापीहरूलाई उहाँले बोलाउनु भयो। र आज हामी विश्वासी जीवन जिउँदै गर्दाखेरि आज हाम्रो पनि विभिन्न किसिमका साथीहरू हुन्छन्, है विभिन्न किसिमका साथीहरू हुन्छन्। हाम्रो बिचमा कोही विश्वासी साथीहरू हुन्छन्, कोही अविश्वासी साथीहरू हुन्छन्। अनि कोही राम्रा काम गर्ने साथीहरू पनि हुन्छन् अनि कोही नराम्रा काम गर्ने साथीहरू पनि हुन्छन्। विभिन्न स्वभावका, विभिन्न व्यवहार देखाउने साथीहरू हुन्छन्। आज हामीले ती साथीहरूलाई, हाम्रो यी साथीहरूलाई चाहिँ
हामीले कस्तो व्यवहार गर्दै हुनुहुन्छ, हामीले कस्तो व्यवहार गर्दैछौँ है। जब यहाँनिर येशू ख्रीष्टको व्यवहारलाई हेर्ने हो भनेदेखि उहाँले चाहिँ क्षुद्र मानिसलाई अथवा समाजबाट नगन्ने मानिसलाई अथवा समाजबाट अवहेलित मानिसलाई अनि पापी मानिसलाई येशू ख्रीष्टले चाहिँ मित्रवत अथवा मित्र साथी असल व्यवहार गर्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। आज यहाँबाट हामी के पाउँदछौँ कि सिक्नुपर्ने कुरा, हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी पनि हामीले मानिस हेरेर, मानिसको कर्म हेरेर अथवा मानिसको व्यवहारलाई हेरेर भन्दा पनि हामीले पनि जसरी येशू ख्रीष्टले समाजबाट अवहेलित मानिसहरूलाई, पापी मानिसहरूलाई, नालायक मानिसहरूलाई प्रेम गर्नुभयो, मित्र बनाउनु भयो, असल व्यवहार देखाउनु भयो, त्यसै गरी आज हामीले पनि ती मानिसहरूलाई, पापी मानिसहरूलाई अथवा अविश्वासीहरूलाई पनि हामीले जसरी विश्वासीहरू बीचमा हामी वास्ता गर्छौँ, प्रेम गर्छौँ, त्यसै गरी अविश्वासीहरूको बीचमा पनि, पापी मानिसहरूको बीचमा पनि येशू ख्रीष्टलाई नपाएका, नचिनेका मानिसहरूलाई पनि साथी बनाउनुपर्छ अथवा असल व्यवहार चाहिँ गर्नुपर्छ। हामीले हरेक मानिसहरूले चाहिँ असल व्यवहार गर्नुपर्छ भन्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। त्यसै गरी यसरी जब येशूले लेवीलाई बोलाउनु भयो, मेरो पछि लाग भन्नुभयो, त्यस पछाडि लेवी पनि उठेर उहाँको पछि लागे। अनि त्यस पछाडि जब यहाँनिर हामी देख्दछौँ लेवीले चाहिँ आफू चाहिँ येशूको पछि लाग्न पाएकोमा, येशूको पछि जान पाएकोमा अनि एकदम खुसीमा चाहिँ लेवीले चाहिँ आफ्नो घरमा भोजन तयार गरे, भोज चाहिँ तयार गरे, आयोजना गरे। अनि उक्त भोजमा अनि यहाँनिर हामी देख्दछौँ अनि घरमा उक्त भोजमा चाहिँ यहाँनिर हामी देख्दछौँ अनि कर उठाउने धेरैजना र पापीहरू पनि येशू र उहाँका चेलाहरूका साथमा चाहिँ बसिरहेका थिए। त्यो समयमा अनि कर उठाउने अर्थात् मत्तीका साथीहरू हुन सक्छ, त्यस्तै धेरै कर उठाउने अनि व्यक्तिहरू र अरू थुप्रै मानिसहरू, पापी मानिसहरू पनि थियो, येशू लगायत चेलाहरू अनि थुप्रै मानिसहरू यसरी चाहिँ अनि हामी देख्दछौँ कि मानिसहरूबाट अथवा त्यस बेलाका समाजबाट चाहिँ अवहेलित मानिसहरू भनौँ, पापी मानिसहरू भनौँ अनि नालायक मानिसहरू, समाजले चाहिँ मन नपराएका मानिसहरू चाहिँ, पापी मानिसहरू चाहिँ त्यहाँ भोजमा चाहिँ सँगै थियो। अनि त्यस पछाडि यहाँनिर हामी पाउँदछौँ अनि जब हामी यहाँनिर चाहिँ अर्को त्यस बेला अनि आफूलाई चाहिँ स्वधर्मी ठान्ने शास्त्रीहरू र फरिसीहरू येशूको विरुद्धमा चाहिँ गनगनाउन थालेको कुराहरू हामी यहाँनिर देख्दछौँ। उहाँलाई पछ्याउनेहरू धेरै थिए, उहाँले पापीहरू र कर उठाउनेहरूसँग खाइरहनु भएको देखेर फरिसी दलका शास्त्रीहरूले उहाँका चेलाहरूलाई भने, तिनी किन कर उठाउनेहरू र पापीहरूसँग बसेर खान्छन्। यसरी चाहिँ उनीहरू चाहिँ येशूको चाहिँ गनगन गर्न लागिरहेको छ। हामी चाहिँ धर्मी मानिसहरू, तिमीहरूको गुरुजी हो अथवा येशू ख्रीष्ट किन यी पापी मानिसहरूको बिचमा चाहिँ बसेर चाहिँ खाना खाइरहेका छन् अथवा किन खाना बसिरहेका छन्, खाना सँगै किन बसिरहेका छन् भनेर येशूको चाहिँ गनगन लाग्न थालेको छ। यसरी चाहिँ फरिसीहरू, शास्त्रीहरूले हामी पाउँदछौँ। अनि 2को अगाडिको पक्षमा पनि हेर्ने हो भने, अगाडि खण्डमा हेर्ने हो भने जब येशू ख्रीष्टले त्यो पक्षघातीलाई निको पार्नुभयो, पाप क्षमा भयो, तिम्रो पाप क्षमा भयो भनेर, ए छोरा तिम्रो पापहरू क्षमा भयो भन्ने कुराहरू जब येशू ख्रीष्टले यो क्षमा दिनुभयो, पाप रोगबाट चाहिँ निको पार्नुभयो, त्यो समय पनि ती फरिसीहरूले चाहिँ के गर्नुभएको छ, गनगन गरेको छ अथवा विरोध गरेको छ, यिनी को हो भनेर। यसरी चाहिँ फरिसीहरू र शास्त्रीहरू चाहिँ येशूलाई चाहिँ कहाँनिर चाहिँ फसाउन सकौँ अथवा येशूको गल्ती अथवा त्यो गल्ती नभए पनि विरोध गरेको कुराहरूलाई हरेक कुराहरूमा, हरेक ठाउँमा चाहिँ उनीहरू पछि लाग्दै येशूले चाहिँ कहाँनिर गल्ती गर्छ भनेर उनीहरू गल्ती नभए पनि गल्ती खोजिरहेको छ, यसरी विरोध गर्दै हिँडिरहेको छ कुराहरूलाई हामी यहाँनिर देख्दछौँ। त्यसरी चाहिँ अब उनीहरूले जुन प्रकारले गनगन गर्न लागे, ती फरिसी दलका शास्त्रीहरूले जसरी येशूको बारेमा, येशूको निम्ति अथवा येशूलाई चाहिँ गनगन गर्नुभयो। अनि त्यसपछि चाहिँ यो सुनेर येशूले जवाब दिनुभयो, तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएको हुँ भनेर चाहिँ येशूले सरल जवाब, उनीहरूलाई चाहिँ बुझ्ने भाषामा, उनीहरूको
जुन प्रश्न अथवा उनीहरूको जुन गणगण विरोधको कुरालाई चाहिँ येशू ख्रीष्टले चाहिँ अनि जवाब दिनुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ मानिसहरूको निम्ति येशू ख्रीष्ट अथवा येशू ख्रीष्ट निरोगीहरूको लागि होइन, रोगीहरूको लागि हो, अर्थात् पापीहरूको निम्ति चाहिँ म आएको हुँ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ पापी मानिसहरूलाई बोलाउन आएको हुँ भनेर चाहिँ येशू ख्रीष्टले ती फरिसी दलका मानिसहरूलाई चाहिँ भन्नुभएको कुरालाई हामी यहाँनिर चाहिँ प्रभु येशू सबैको उद्धार, सबैले चाहिँ उद्धार पाउन् भन्ने हेतुले संसारमा आउनुभएको थियो है। यहाँनिर सबैले उद्धार यसरी भन्दै गर्दाखेरि येशू ख्रीष्ट निरोगीहरूको लागि चाहिँ होइन रहेछ भन्ने कुरा हामीलाई अनि लाग्न सक्छ, अथवा कतिले चाहिँ यसलाई चाहिँ अलिकति फरक तरिकाले अनि नकारात्मक तरिकाले लिन सकिन्छ। येशू ख्रीष्ट चाहिँ रोगीहरूको लागि मात्रै रहेछ, येशू ख्रीष्ट चाहिँ पापी मानिसहरूको लागि मात्रै रहेछ, हामी धर्मीहरूको लागि होइन रहेछ, अर्थात् हामी निरोगीहरूको लागि होइन रहेछ भन्ने कुरा नि अर्थ लाग्न सक्छ। तर होइन, सबै कुराहरू यसरी चाहिँ अनि फरिसीहरूले जुन प्रकारले आफू चाहिँ स्वधर्मी ठानिरहेको अवस्थामा चाहिँ यो सन्देश अथवा यो सन्दर्भ चाहिँ यहाँनिर जोड्न आएको छ। तर हामी रोगीहरूको लागि पनि हो, निरोगीहरूको लागि पनि हो। यसरी चाहिँ येशू ख्रीष्ट सबै मानिसहरूले चाहिँ उद्धार पाउन् भन्ने अनि उद्धार पाउन् भनेर चाहिँ यस हेतुले चाहिँ येशू संसारमा आउनुभएको थियो। अनि उहाँ हामी जस्ता नालायक, आत्मिक रूपमा अस्वस्थ र समाजका घृणितहरूकै मित्र बन्न चाहनुहुन्छ। येशू ख्रीष्ट चाहिँ हामी जस्ता नालायक अनि आत्मिक रूपमा अस्वस्थ मानिसहरूलाई, समाजबाट घृणित मानिसहरूलाई उहाँ चाहिँ मित्र बनाउन चाहिँ आउनुभयो, अथवा उहाँ अझै पनि मित्र जति हामी जतिलाई बनाउनु भयो र अझै पनि बनाउन चाहनुहुन्छ है। हामीले पनि समाजका पापीहरूलाई मित्रको रूपमा स्वीकार गर्नुपर्छ। आज हामी जसरी हामीले आफ्नो असल मित्रहरूलाई अथवा असल काम गर्नेहरूलाई, असल बानी व्यवहार भएका साथीहरूलाई मात्र हामीले असल मित्र बनाइरहेका हुन्छौँ, स्वीकार गरिरहेका हुन्छौँ। तर येशू ख्रीष्टले समाजबाट अवहेलित मानिसहरूलाई, समाजबाट नगर्ने मानिसहरूलाई, घृणित मानिसहरूलाई, अस्वस्थ मानिसहरूलाई पनि येशू ख्रीष्टले मित्र बनाउनु भयो। त्यसै गरी आज हामी पनि त्यस्तै प्रकारले हामी अनि समाजबाट घृणित, अस्वस्थ, आत्मिक रूपमा अस्वस्थ, नालायक र समाजबाट घृणित हरूलाई चाहिँ हामीले मित्र बनाउनु पर्छ अथवा स्वीकार गर्नुपर्छ। हामी सबै मानिसहरूलाई स्वीकार गर्दै एक आपसमा चाहिँ असल व्यवहार अनि मित्रवान व्यवहार चाहिँ गर्नुपर्ने कुराहरू हामी यहाँनिर देखिन्छ। जसरी येशू ख्रीष्ट पापीहरूको मित्र बन्नुभयो, त्यसै गरी आज हामी पनि पापी मानिसहरूको निम्ति र समाजबाट हेलित मानिसहरूको निम्ति अनि यसरी चाहिँ आत्मिक रूपमा अस्वस्थ व्यक्तिहरूको निम्ति चाहिँ हामी असल व्यवहारहरू देखाउँदै गर्दै चाहिँ हामी अगाडि बढ्नुपर्छ। हामी चाहिँ ख्रीष्टको स्वभावलाई धारण गर्ने व्यक्तिहरू अथवा ख्रीष्टको व्यवहारलाई हामी व्यवहारमा उतार्ने अथवा प्र्याक्टिस गर्ने, तयारी गर्ने व्यक्तिहरू भएको हुनाले, हामी येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू भएको हुनाले हामी येशू ख्रीष्टको स्वभावलाई, जीवनशैलीलाई, उहाँको शिक्षालाई, उहाँको विचार सिद्धान्तलाई हामी चाहिँ पछ्याउने व्यक्तिहरू आज हामी हुनुपर्छ र उहाँको वचनले हामीलाई यी कुराहरू बताउँदछ। र आजको वचनअनुसार उहाँले जसरी येशू ख्रीष्टले पापी मानिसहरूलाई प्रेम गर्नुभयो, पापी मानिसहरूलाई मित्र बनाउनु भयो, असल व्यवहार देखाउनु भयो, त्यसै गरी आज हामीले नि व्यवहार गर्दै गर्दाखेरि आज हाम्रो साथीहरूलाई, आज हामीले चिने जानेको हाम्रो साथीहरूलाई हामीले कस्तो, हामीसँग विभिन्न साथीहरू छन्, हामीले उनीहरूलाई कुन प्रकारले व्यवहार गरिरहेको छौँ, आज हामीलाई चाहिँ त्यो व्यवहार हामीले कुन व्यवहार गर्दैछौँ अनि त्यो व्यवहारले चाहिँ आज हामीलाई चाहिँ महत्त्वपूर्ण अनि कुराहरू हुन सक्छ। महत्त्वपूर्ण कुरा हुन् कि हामीले आफ्ना साथीहरूलाई कतिको चासो अनि वास्ता गरिरहेका छौँ, आफ्ना मानिसहरूलाई हामीले कतिको वास्ता गरिरहेका छौँ र हामीले कस्तो प्रकारको व्यवहार गर्दैछौँ भन्ने कुराहरू आज हामीलाई चाहिँ यो सचेत चाहिँ जगाउन चाहिँ खोजिएको छ र त्यसै गरी आज हामी पनि सबै मानिसहरूलाई सम्मान, व्यवहार, असल व्यवहार चाहिँ गर्नुपर्छ भन्ने सन्देश आज हामी यहाँबाट पाउँदछौँ। हुन्छ, हामी यो समय हामी